ngaso phalyula togiyo ngaso phalyula togiyo हामी नेपालमा बस्छौं phalyulne नक्सल छिम्बो योबी क्यालखाप्चिगिन phalyulne नक्सल छिम्बो योबी क्यालखाप्चिगिन नेपाल चाहिँ एउटा ठूलो जंगल भएको देश हो phalyulge नक्सल नङ शुक्पा दाङ थाङसिङ phalyulge नक्सल नङ शुक्पा थाङ थाङसिङ नेपालको जंगलभित्र दुपी र सल्लो च्याङमा ताक्पा सेङदेङ न्युकमा ला सोक चुनसिङ ना सोकपायो च्याङमा ताक्पा सेङदेङ न्युकमा ला सोक चुनसिङ ना सोकपायो च्याङमा ताक्पा सेङदेङ न्युकमा इत्यादि विविध रुखहरू पाइन्छन् जेनसिङ खासे जम्बुलिङ दि नाङ्गी जेनसिङ खासे जम्बुलिङ दि नाङ्गी कुनै रुखहरू यो संसारभित्रको ग्यालखाप सेनला मेपा धेटाहाङ यो ग्यालखाप सेनला मेपा धेटाहाङ यो अरू देशमा नपाइने रुखहरू पनि पाइन्छन् phalyulge नक्सलनि सिन्धु थुक्पो योपे phalyulge नक्सलनि सिन्धु थुक्पो योपे नेपालको वन जंगल एकदम घना भएको हुँदा सेरुथाङ लाङछेन ताकदाङ डोम ला सुकबे सिनसेन मंगबो यो सेरुथाङ लाङछेन ताकदाङ डोम ला सोक सिनसेन मंगबो यो गैंडा र हात्ती बाघ र भालु इत्यादि धेरै जंगली जनावरहरू छन् ngaso टोङसेब्जे मिछाङमा न्यामरुप थोक नक्सल सुङक्योप छिगियो ngaso टोङसेब्जे मिछाङमा न्यामरुप थोक नक्सल सुङक्योप छिगियो हामी सबै गाउँलेहरू एकजुट भई वन जंगल संरक्षण गर्छौं ngatsor gobi thisu charpa papala ngatsor gobi thisu charpa papala हामीलाई आवश्यक समयमा पानी पर्नलाई नक्सल कि फेन्थोक छिम्बो छिगियो नक्सल कि फेन्थोक छिम्बो छिगियो वन जंगलले ठूलो मद्दत गर्छ नक्सल मेबी लुङपर छुलोगे न्याङ्खा छिम्बो यो तप नक्सल मेबी लुङपर छुलोगे न्याङ्खा छिम्बो यो तप वन जंगल नभएको गाउँमा बाढी पहिरोको खतरा बढी हुने भएकाले ngasoy khangbi एयन खाङसर ngasoy khangbi एयन खाङसर हाम्रो घरको वरिपरि जताततै सिसिङ खाङमाङ देब्जुक छ्यागो सिसिङ खाङमाङ देब्जुक छ्यागो धेरै भन्दा धेरै रुख बिरुवाहरू रोप्नुपर्छ नक्सलदाङ जुनसिङगी ngaसर लुङचाङमा टुगियो नक्सलदाङ जुनसिङगी ngaसर लुङचाङमा टुगियो वन जंगल र रुखले हामीलाई सफा हावा दिन्छ नक्सलनि सिमसिनामला वन जंगल चाहिँ जनावरहरूलाई नम्सी छविका मेदो मिरुवा सिगिन नम्सी छविका मेदो मिरुवा सिगिन गर्मी समयमा नभए नहुने एक तत्व हुन् दुड्रो नाम यर्खा छविकाप चौपायाहरू ग्रीष्म गर्मी समयमा सिङदोङगेन डिप्सिल होक न्याल्ते दोगियो सिङदोङगेन डिप्सिल होक न्याल्ते दोगियो रुखको छहारी मुनि सुतेर बस्छन् नक्सलनि ngasoy sokdang dilwa छिम्बो यो पर्तेन नक्सलनि ngasoy sokdang dilwa छिम्बो यो पर्तेन वन जंगल चाहिँ हाम्रो प्राणसँग गहिरो सम्बन्ध भएको कारण दाक्चाकी तोम्बेचाङ कुताम्बा सोक गौतम बुद्धले पनि जन्म लिनु इत्यादि जेपा गल्छेवा नाम पलक्ष्या सोक चुनसिङ्गी होक्तु नाङ्यो जेपा गल्छेवा नाम पलक्ष्या सोक चुनसिङ्गी होक्तु नाङ्यो
महत्त्वपूर्ण लीलाहरू पलाक्ष इत्यादि रुखमुनि प्रदर्शन गर्नुभएको छ।